र सबैभन्दा ठुलो समस्या नेतृत्वको थियो। कसलाई स्वीकार गर्ने? अब हामीले कुनै पनि बात चाहिएको छैन, हामीलाई चाहिएको छ मौलिक बात चाहिएको छ। तपाईका जीवनमा गरेका सबै राम्रा कामहरू मध्येको आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने काम चाहिँ सबभन्दा राम्रो काम हो। निर्धक्क बिना संकोच रापरमा छिरिरहेका छौं। त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन। अरु 2-4 वर्ष बाँच्नको लागि मात्रै म फर्केर आएको होइन र तपाईहरु जस्तो देशभक्त धर्मप्रेमी मान्छेहरुको मनमा ठेस पुर्याउन, तपाईहरुको आँखाको डिलमा आँसु ल्याउन म फर्केर आएको होइन। हाम्रै देशका राजनीति गर्नेहरूलाई त्यो कुरा हामीले सिकाउनु पर्ने भयो र त्यसको लागि सबैभन्दा राम्रो प्लेटफर्म अहिले के हुन्छ भन्दा राप्रपा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पार्टी देश जोगाउने, धर्म जोगाउने भनेर हिँडेको छ। नेता र पार्टी भन्दा त देश महान हो नि त। पार्टी प्रवेश किन गर्नु पर्यो भन्ने सन्दर्भमा धेरै लामो समयदेखि नेपालमा धार्मिक क्षेत्रका मानिसहरू एक ठाउँमा आउँदैनन् भनेर धेरैजनाले चित्त दुखाइरहेको अवस्था थियो। त्यसैगरी राजावादीहरू पनि कित्ता-कित्तामा विभाजित भए तर एक ठाउँमा आएनन् भनेर त्यहाँ पनि चित्त दुखाइ थियो र यो सबै शक्ति एउटै ठाउँमा नआइकन एउटा निष्कर्षमा पुग्न नसकिने समस्या त्यहाँ पनि थियो र सबैभन्दा ठुलो समस्या नेतृत्वको थियो। कसलाई स्वीकार गर्ने? हामीसँग एउटा त्यस्तो सर्वमान्य अनुहार थिएन जसलाई सबैले स्वीकार गरेर फलानुको छत्रछायामा बसेर हामी अगाडि बढाउन त भनेर त्यो खालको हामीसँग सर्वमान्य नेतृत्व नहुनु सबैभन्दा ठुलो समस्या थियो र अहिले हामीले त्यो अनुहार पाएका छौं। माननीय सांसद र राजसभाका नवनिर्वाचित अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू, म राजनीतिक क्षेत्रमा त्यस्तो दखल नराखेको व्यक्ति, तर पनि सरसर्ती बाहिरबाट हेर्दाखेरि राप्रपासँग या राप्रपालाई समर्थन जनाउने जति पनि मानिसहरू छन् र हामी जस्ता जो आज निर्धक्क बिना संकोच रापरमा छिरिरहेका छौं, त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन। तर अन्य राजनीतिक दलको हामीले छवि हेर्यौं भने राम्रो पक्ष खोजौँ न त भन्दा नभेटिने अवस्था छ क्या। त्यसो भइसकेपछि त्यो समाजमा जाँदाखेरि मैले म किन रापरमा छिरे त भनेर भन्दाखेरि मसँग तमाम कारणहरू छन् अब देखाउनको लागि। यो कारणले म छिरेको। पहिलो कारण के हो त? एकता भएन भनेर जति पनि साथीहरू चिच्याइराख्नु भएको थियो। एकता गर्नुपर्छ भनेर जति पनि संगठनहरूले मिटिङहरू गरिरहेका थिए, उनीहरूलाई पनि देखाउनु पर्ने अवस्था आयो कि बोलेर एकता हुँदैन, गरेर एकता हुन्छ। हामी यो प्लेटफर्ममा आएका छौँ, तपाईँहरू पनि आउनु पर्यो। नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनेर हामी सडकमा त धेरै आन्दोलन गर्यौं, तर त्यो नतिजामुखी भएन, त्यो निष्कर्षमा त्यसले जान सकेन। किन जान सकेन त भन्दाखेरि सानो सानो झुन्डमा विभाजित भएर हामी काम गरिरहेका थियौँ। त्यो सबै झुन्ड वास्तवमा नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन् भने अब त्यहाँ आउनु पर्यो त। यो साझा मञ्च यहाँनिर तयार भएको छ। यो साझा मञ्चमा उभिनबाट त अब कुनै शक्तिले, कुनै सङ्कोचले त हामीलाई रोक्न सक्दैन। त्यो पनि देखाउनु पर्ने थियो। त्यो देखाउनको लागि अरूलाई जाऊ भनेर आदेश दिनुभन्दा आफै अगाडि सरेको। मलाई देखेर त आउला नि त मानिसहरू, मलाई देखेर अरूलाई पनि आँट आउला नि त। यो पार्टी प्रवेश गरिराख्दाखेरि एउटा कुरामा पहिलेदेखि म के प्रश्न छु भन्दाखेरि एउटा कित्ताले आलोचना गर्ने छ, थाहा छ। त्यो आलोचना हुन्छ नि काम गर्दै गएपछि, तर अर्को कित्ता जो सुसुप्त अवस्थामा बसिरहेको छ, जसले खुलेर आउने आँट गरिरहेको छैन, उसको बीचमा ऊर्जा पनि सञ्चार हुन्छ। त्यो आलोचकले आलोचना गर्ला भनेर पछाडि सर्ने होइन, जो सुसुप्त भएर बसेको छ त्यसको बीचमा ऊर्जा सञ्चार होस् भन्नको लागि हामी जस्तो मान्छेहरूले खुलेर राजनीतिलाई समर्थन गर्नुपर्ने दिन आइसकेको भएर मैले चाहिँ राप्रपामा प्रवेश गरेको र हाम्रो नेतृत्व, हाम्रो लिडर, म फेरि पनि भन्छु, यस्तो व्यक्तिलाई पाएका छौँ जसको कमजोरी देखाउनको लागि मैले त पहिला पनि भनेको थिएँ, भ्रष्टाचारी भन्नको लागि पनि भ्रष्टाचार गरेका छैन, दलाल भन्नको लागि दलाली पनि गर्नु भएको छैन,
राष्ट्रघाती भन्नलाई त्यस्तो कुनै सम्झौता पनि गर्नुभएको छैन। नातावाद कृपावादको आरोप लगाउँ त्यो पनि ठाउँ छैन। पूर्ण रूपले स्वच्छ सबैको नेतृत्व पाइसके पछाडि पनि अब हामी कित्तामा अल्झेर बस्नुको के औचित्य, त्यो कुनै सार्थक हुँदैन हो। त्यस कारणले चाहिँ अब चाहिँ छिर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ भनेर आएको र अहिले देशमा एउटा माहौल बनेको पनि छ। धेरै ठाउँमा जान्छन्, धेरै मानिसहरू भेटिन्छन्, अन्य राजनीतिक दलका साथीहरूको मनमा पनि यो व्यवस्थाले असफलतातिर यो गइसक्यो, यसले हामीलाई चाहिँ निराशा भन्दा बढी केही पनि दिएन। हामी अन्तर्राष्ट्रिय जगतमा पनि अपमानित भयौँ, राष्ट्रिय जगतभित्र पनि हामी टुक्रा टुक्रामा विभाजित भयौँ, राष्ट्रियता कमजोर भयो भने अन्य दलका साथीहरूको मनमा पनि परेको छ। उनीहरूलाई पनि कन्भिन्स गरेर सम्झाएर बुझाएर नेता र पार्टी भन्दा त देश महान हो नि त। यदि नेता र पार्टी भन्दा हामी देशलाई महान ठान्छौँ भने जसले राष्ट्रियताको अभिभावना बोकेर हिँडेको छ उसलाई समर्थन गर्नको लागि हामी राजनैतिक दल र नेताको बिचको भएर किन बस्ने? त्यो दायराबाट बाहिर निस्कौँ न। जसले काम गर्छ उसलाई समर्थन गरौँ, जो वास्तवमा यो सङ्कल्प बोकेर हिँडेको छ उसलाई राजनेता बनाऊ, उसलाई स्थापित गरौँ, उसलाई प्रधानमन्त्रीको कुर्सीमा बसौँ भने अब हामीले ती साथीहरूलाई पनि कन्भिन्स गर्नुपर्छ र त्यो कन्भिन्स गर्ने पावर छ हामीसँग। त्यसको लागि कन्भिन्स गर्ने पावर हामीसँग भएको कारणले गर्दाखेरि पनि यो मौकालाई गुमाउनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो पनि मनमा, यो मेरो पनि स्वार्थ हो। किन भन्दा अब एउटा सङ्गठनभित्र गइसकेपछि त हामीलाई पनि विभिन्न प्रकारका कार्यक्रम चलाउनको लागि कहाँबाट मान्छे आउलान् भन्ने एउटा समस्या हुँदैन भने अर्को के होला भन्दा जुन माहौल देशभित्र बनेर बसेको छ त्यो माहौललाई पनि कता जाने त भन्ने जुन उनीहरू एउटा चाहिँ असमञ्जस परिस्थितिमा जो छ त्यसलाई त अब बाटो देखाउन पायौँ नि त हामीहरूले। त्यो त हाम्रो पनि स्वार्थ हो कि अब यो बाटोबाट गयौँ भने हामी एउटा गन्तव्यमा पुग्छौँ। यतापट्टिबाट हामीले जान सक्यौँ भने हामीले चाहेको व्यवस्था यो देशमा ल्याउन सक्छौँ भन्ने त्यो बाटो देखाउन सक्ने अवसर हामीले पाएका छौँ। र मेरो आफ्नो मनको कुरा के हो भन्दाखेरि म छुट्याउँछु। मेरो आफ्नो मनको कुरा के हो भन्दाखेरि नेपालको जुन मूल रैथाने धर्म संस्कृतिहरू छन् त्यो धर्म संस्कृतिलाई आजसम्म कुनै राजनैतिक दलले विधानतः स्वीकार गरेको अवस्था छैन। त्यो स्वीकार गर्ने या त्यसलाई त्यसको लिडर बनेर त्यसको नेतृत्व बनेर हिँड्ने, त्यसको अभिभावक बनेर हिँड्ने मौका अवसर राप्रपाले पाएको छ, त्यसलाई गुमाउनु हुँदैन। त्यसैगरी देशभरिमा गौशालाहरू छन्, देशभरिमा गुरुकुलहरू छन्, देशभरिमा आश्रमहरू छन्। हेर्नुहोस्, सबै धर्म संस्कृतिका आश्रम छन्। हाम्रा मूल रैथाने धर्म संस्कृतिको कुरो गर्दैछु। त एउटा गौशालामा अहिले अमेरिकामा तपाईँले न्युज पढ्नुभयो भने एउटा गाईसँग 1 घण्टा बिताएको $75 तिर्छ अमेरिकनहरूले। त्यो मनोचिकित्सा के दिमागको उपचार हुँदो रहेछ, मानसिक तनाव घट्दो रहेछ गाईसँग समय बितायो भने। गाईको गोबरबाट बेलायती कृषकहरूले बिजुली उत्पादन गरेर बसिरहेका छन्। त हाम्रा गौशालाहरूलाई हामीले स्वास्थ्यसँग, रोजगारसँग, व्यवसायसँग जोड्न पर्छ। त्यो नीति राप्रपाले ल्याओस् भन्ने हाम्रो रहर छ र त्यसको लागि हामीले खेल्नुपर्ने भूमिकाको लागि हामी आउनुपर्ने हो। हामी त्यसको लागि यहाँ भित्र प्रवेश गरेका छौँ। हाम्रा जति पनि गुरुकुलहरू छन्, जर्मनहरूले संस्कृत भाषाका स्कुल विद्यालयहरू खोलेर त्यहाँ वेदमाथि रिसर्च गर्ने, अनि हाम्रा यहाँका राजनीतिक दलहरू चाहिँ त्यही जर्मनीको एकजना दार्शनिक मार्क्सको नाममा राजनीति गर्दै हिँड्ने, यो त विडम्बनाको कुरो हो नि त। त्यो भत्काउने दायित्व त हाम्रो छ। हाम्रा गुरुकुलहरूलाई वेद अध्ययन मात्र होइन, अनुसन्धानको केन्द्र बनाउनु पर्छ, बौद्ध दर्शनको अध्ययनको केन्द्र बनाउनु पर्छ, किराँत दर्शनको अध्ययनको केन्द्र बनाउनु पर्छ। त त्यसबाट नीतिहरू निर्माण गर्नुपर्छ। त्यो अवसर पनि राप्रपाले पाएको छ, त्यसमा पनि लिड गरोस् र त्यो खालको चाहिँ त्यसमा एउटा भूमिका हामीले खेल्न पाऊँ भन्ने एउटा लोभको कारणले, एउटा स्वार्थको कारणले यतापट्टि। अर्को कुरा, मार्क्स, माओ चाइनाका महान नेता हुन्, त्यसमा हामीलाई कुनै शङ्का छैन। उहाँले चाइनालाई एकदम बलियो बनाएर अगाडि आउने एउटा चाहिँ जग निर्माण गर्नुभएको थियो, त्यसमा पनि हामीलाई कुनै शङ्का होइन। तर हामी कहाँ पनि त त्यस्ता व्यक्तित्वहरू त हुनुहुन्छ त। हामी श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायण शाहलाई सम्झिन चाहँदैनौँ, हामी राजा महेन्द्रलाई सम्झिन चाहँदैनौँ, हामी महागुरु फाल्गुनन्दलाई सम्झिन चाहँदैनौँ, हामी योगी नरेन्द्रनाथलाई सम्झिन चाहँदैनौँ। हामीसँग भएका हाम्रा नीति निर्माताहरू, हाम्रा चाहिँ राष्ट्र निर्माताहरू जसले यो देशलाई अखण्ड राख्नको लागि आफ्नो जीवन अर्पण गर्नुभएको थियो, जसले यो देशको सार्वभौम सत्ताको लागि काम गर्नुभएको थियो,
जसले यो देशलाई आर्थिक समृद्धिको दिशामा लिएर जान्छु भने पहल कदमी लिनुभएको थियो। हामी त तिमीलाई कहिले सम्झिनै चाहँदैनौँ। र मार्क्सको तुलनामा त राजा महेन्द्र त धेरै महान हो नि त हाम्रो लागि। त्यो कुरा पनि अब अरूलाई हामीले सिकाउनु पर्ने भयो क्या। हाम्रै देशका राजनीति गर्नेहरूलाई त्यो कुरा हामीले सिकाउनु पर्ने भयो। र त्यसको लागि सबैभन्दा राम्रो प्लेटफर्म मैले के हुन्छ भन्दा राप्रपा हो। त यिनै कारणले मैले राप्रपालाई एउटा मेरो राजनीतिक दलको रूपमा मैले स्वीकार गरेर मलाई यहाँभित्र आउनुको लागि कुनै सङ्कोच कुनै पनि कुराले रोक्न सकेको छैन। निर्धक्क म यहाँ आएको छु र म सबैलाई आह्वान गर्छु, यसलाई सबैको एउटा छारी बनाऊ, सबैको चौतारी बनाऊ र जे गर्नु छ अब यहीँबाट गरौँ। र यति भन्दै मेरो कुरा यहीँ सुनेको अवसर धन्यवाद। नेपाललाई कर्मशः छिन्न भिन्न अशक्त गर्दै गयो र यो कुराको आकलन हामीले धार्मिक अभियान चलाउने क्रममा पहिला पनि यो खालको अनुमान गरेका थिए। नभन्दै जे अनुमान गरिएको थियो यो देशमा देशको जुन नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीका नेताहरू हुनुहुन्छ जसले विदेशी पारलाई बोक्नुभयो र यहाँको मौलिक वादलाई, यहाँको मौलिक राजनीतिक सिद्धान्तलाई, यहाँको मौलिक धर्म परम्परा संस्कृति, यहाँको मौलिकतालाई लात हान्दै चाहिँ अगाडि बढ्नु भएको थियो। उहाँहरूबाट यो देश पार लाग्दैन भन्ने खालको हामीले अनुमान गरेका थियौँ र कर्मशः हेर्दै जाने क्रममा ती कुराहरू प्रमाणित पनि हुँदै गए र हामीले अब यो देशलाई बचाउनको लागि हिन्दू अधिराज्य सहितको राज संस्था अपरिहार्य छ भन्ने कुरामा हामी निष्कर्षमा पुगिरहेका थियौँ र यो मुद्दालाई, यो खालको विचारलाई अपनाएका विभिन्न खालका राजनीतिक शक्तिहरू पनि थिए तर आपसमा विभक्त थिए, एकजुट थिएनन् र त्यो एकजुट नहुँदाखेरि हामीले जे चिताइरहेका थियौँ, जे खोजिरहेका थियौँ त्यो नभएर अन्य पक्षले जे चाहना गरिरहेका थिए त्यसलाई फलस्वरूप पुगिरहेको अवस्था थियो र हुँदै गयो। क्रमशः आजको घडीसम्म आइपुग्ने क्रममा राप्रपामा, यद्यपि राप्रपालाई धेरै खालका त्यागहरू लाग्ने गर्थे तथापि राजनीतिक कार्यान्वयनको दिशामा राप्रपा त्यस्तो पार्टी बन्न पुग्यो। यदि हामीले अग्रगमन खोज्ने हो भने यो पार्टीमा पाउन थाल्यो। अन्य पार्टीहरूमा 20औं वर्षसम्म त्यही व्यक्ति नेतृत्वमा रहन पर्ने खालको विचार छ, अझै पनि त्यस्तो खालको कन्सेप्ट छ, त्यस्तो खालको एक खालको सामन्तवाद छ। भलै उनीहरूले आफूलाई प्रगतिशील भन्छन् र अग्रगमनकारी मान्छन् तर तिनीहरूको व्यवहारमा त्यो छ। तर भलै त्याग चाहिँ अर्को लाग्ने गर्थ्यो। जब बुद्ध दर्शनको फिलोसफी कालमा से लगेर अहिले मार्क्सवाद बनेर सिद्धान्त आएको छ। जब भगवान बुद्धले ज्ञानको चक्षुले सबैलाई मध्यमार्गीमा डोरेको छ भने कार्ल मार्क्सले कालान्तरमा कार्ल मार्क्स, माओवाद, जोसेफ स्टालिन हुँदै नेपालमा माओवादसम्म हामीले बेहोर्ना गरेको छ। अब हामीले कुनै पनि बात चाहिएको छैन, हामीलाई चाहिएको छ मौलिक बात चाहिएको छ। नेपालमा भएको धर्म संस्कृति चाहिएको छ। नेपालमा भएको हाम्रो संस्कृति, हाम्रो पहिल्यैदेखि सदियौँदेखि हाम्रो पशुपतिनाथ हुन सक्छ, गोसाइकुण्ड हुन सक्छ, हलेसी महादेव हुन सक्छ, नारायण थान हुन सक्छ, हाम्रा 33 कोटी हाम्रो भगवानहरू हुन सक्छ। यिनीहरू हामीलाई चाहिएको छ। इंग्लिसको नाममा हाम्रो नेपालमा हाम्रो समुदाय विद्यालयलाई विस्थापित गरेर संस्थाका विद्यालयले के गरे त? म पनि एउटा समुदाय विद्यालयबाट मैले 2टा डिग्री गरेँ त, म काम गर्न सकिरहेको छु। त्यसैले अब म किन आज पुसको द्वादशी तिथि, आज तारिक 31औं भोलिदेखि यो नयाँ सन् 2022 हुन्छ। आज
राम्रो दिन मैले शुभ दिन मैले देखेको छु। आज म यो परेको छ, आज माटो 2। आज माटो 2 मा हामीले आज जङ्गल गऱ्यो भने हामीले सोचेको कुरा फल्छ भन्ने कुरा म एउटा बौद्ध ज्योतिष विज्ञानको नाताले मैले शुभ सङ्केत देखेको छु। त्यसको लागि म सबैले म सतर्क धन्यवाद दिन चाहन्छु। किन त म फेरि यहाँ आयो भने सभामा मेरो एकजना सहकर्मी हुनसक्छ, कसैले पनि चिनाएको होइन। हामी दुईटा एउटा भित्र मिसन मिलेको एकजना जो हुन्छ पुष्पराज पुरुषको कारणले म यस स्टेजमा म आएको छु। किन त भन्दाखेरि यो देशमा जातभातको कारणले हेर्नुहोस् त, तामसालिङ, मगरा, कोटिला, थारुवान पायो, नेवा पायो, यो होइन, यो फागत हो। तामसालिङ पाउँछ हे तामाङ गुड भन्यो, तामाङहरू उफ्रियो, मगर उफ्रियो, नेवा उफ्रियो, होइन। आखिरमा त के प्रदेश नम्बर 3 को डोरमा नि पौडेल हो त के यो लापरले अब यसो कुरा थाहा पाउँदैन? थाहा पाउँछु। त्यसैले अब जो जसले यसपालि हाम्रो राजेन्द्र लिङ्गदेनज्यूलाई विजय गराउन सफल पार्नुभएको सम्पूर्ण म नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पुनः म बौद्ध धर्मगुरु आचार्यको नातेले मुरी म धन्यवाद दिन चाहन्छु। जात आफ्नो ठाउँमा मात्र छ, बात आफ्नो ठाउँमा मात्र छ। अब जातभातको कुरा होइन, हामी सबै नेपाली हौ। त्यसकारण मैले अब यहाँ यो देशमा अब वैदिक सनातनलाई कसरी बचाउने र संवैधानिक राज संस्था र कार्यकारी प्रधानमन्त्री समतामूलक 125 जातिले हामीले कसरी समेट्नुपर्छ भन्ने सभामा आजको केन्द्रीय अध्यक्षज्यूलाई मैले एउटा धर्मगुरुको नाताले मैले के गर्न सक्छौँ? म निशर्त रूपमा, सशर्त होइन, निशर्त रूपमा म यहाँ खुसी भएर म आएको पनि म जगजाहेर गर्न चाहन्छु। र भावी दिनमा हाम्रो देशले अब हिमाल पहाड तराई कोही चाहिँ नपाए भन्ने हिसाबले हामीले लाने हो भने पक्कै पनि अब हाम्रो छुच्चे ढुङ्गो र हामी गुम्बा शिक्षा पनि गर्न सक्छौँ, संस्कृत शिक्षा पनि गर्न सक्छौँ। वेद आश्रमहरू बोलमाकी जान सिंहलाई पनि हामीले हटाएर यहाँले लान सक्ने हो भने मैले त धेरै छैन, मैले 1 वर्ष अगाडि पनि उहाँलाई मैले फर्च्युन गरेको थिएँ। यहाँको मैले राजयोग देख्दैछु भनेको फ्याट उहाँ हेर्नुहोस् त, केन्द्रीय अध्यक्ष हुनुको के माओवादीमा देख्न सक्नुहुन्छ, के नेपाली काङ्ग्रेसमा देख्न सक्नेमा देख्न सक्नु? ऊ यहाँ गाँठीसम्म दिएर टाउको चाहिँ उही गर्छ। अब बुझ्न जरुरी छ। अब विवेक र योग्यताको कारणले अब यो देशमा सबैले प्रधानमन्त्रीदेखि सबै हासिल गर्न पाउनुपर्छ भन्ने हाम्रो पनि माग राख्दै अब बाँकी दिनमा मैले जानेको बुझेको र मैले आफ्नो बलबुताले भ्याएको चाहिँ म समग्र सम्पूर्ण मेरो सहकर्मीहरूलाई अब छिटै नै ढिलो नगरिकन यस राप्रपामा राष्ट्रिय जनता पार्टीमा गोलबद्ध हुन आह्वान गर्दै मेरो आफ्नो छोटो पनि यही अन्त्य गर्न चाहन्छु। जस्तो नेपाल प्रहरीको सेवा पुरा गरेर 7-8 वर्ष त्यसैपछि यो पार्टीलाई चुनेर यो पार्टीलाई सघाउँछु भनेर यो पार्टीमा आज सदस्यता लिएको छु। अब मलाई धेरै कुरा थाहा छ, एउटा समय कम छ, धेरै कुरा थाहा छ। सबै पार्टीहरूले सबैमा व्यक्तिहरूसँग काम गरेको छु, सबैलाई चिनेको छु र यो देशलाई राम्रो गर्न सक्ने पार्टी यही पार्टी छ भनेर छानेर मैले पनि सदस्यता ग्रहण गरेर सबैसँग मिलेर काम गर्न, सत्यताका साथ काम गर्नको लागि आएको छु। यो देशलाई जोगाउनुपर्छ, राष्ट्रियताको जगेरा गर्नुपर्छ। हाम्रो अध्यक्षज्यूको म्यान्डेट र राष्ट्रिय प्रधानमन्त्री पार्टीको म्यान्डेट छ हिन्दू राष्ट्र र राजतन्त्रको हामीले कसरी फेरि पुनर्स्थापना गर्ने त्यो एजेन्डा लिएर हाम्रो यो पार्टीले अब सुरु गरेको अभियानमा हामी सबै लाग्नुपर्छ र देश बिग्रिसकेको छ। कारण के भन्दाखेरि संहिता हेर्नुहोस्, धेरैलाई थाहा पनि हुनसक्छ, थाहा नहुनु पनि सक्छ। संहिता लागू भएको छ, हरेक 7वटा प्रदेश छ, 7वटा प्रदेशमा ठुल्ठुला मन्त्रीमण्डलहरू गठन भएका छन्। देशको स्रोत के पनि छैन, विदेशीको भर परेको छ।
विदेशमा काम गर्न जानेहरू एयरपोर्टमा अल्झिएर बसेको छ, रेमिट्यान्सले नेपाल चलेको छ। त्यसकारण यस्ता विकृतिहरू सबै चिज र सबभन्दा मूल मुद्दा के छ भने हाम्रो अध्यक्षज्यूको भ्रष्टाचार नगर्ने र नगराउने। यो सबै ठाउँमा भ्रष्टाचारमा लिप्त भएको देशमा यो अभियान गाह्रो छ, तर हामी सबै मिलेर यो अभियानलाई सघाएर हामीले भ्रष्टाचार मूल नियन्त्रण गरेर भ्रष्टाचार मुक्त देश बनाउन सक्नु हाम्रो ठुलो कर्तव्यभित्र पर्छ। अब ठुल्ठुला पार्टीहरू छन्, ठुल्ठुला पार्टीहरूले भ्रष्टाचार गर्ने बाहेक केही सिकेका छैनन्। सबै आफ्नो मान्छे ल्याउने, आफ्नो मान्छे गर्ने र भ्रष्टाचारले देश चाहिँ अब कङ्गाल भइसकेको छ। हाम्रो टाउमा कति हजार डलरको भोट परिसकेको छ। अब हामीले त्यो जानकारी पनि लिनुपर्छ, त्यसको विषयमा हामीले अब सुरु गर्नुपर्छ। भ्रष्टाचार रोक्नको लागि हाम्रो पार्टीमा बड्डा भएर के अरे हामी सबै प्रतिबद्धता प्रकट गरेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब 1 नम्बरमा ल्याउने हामी अभियान सुरु गर्नुपर्छ र हामी पुर्याउनुपर्छ। देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीमा मानिसहरू आबद्ध हुने क्रम तीव्र रूपले बढेर गएको छ। हामी यहाँ काठमाडौँमा बसेर पार्टीको केन्द्रीय कार्यालयमा पनि दैनिक जसो सयौंको संख्यामा विभिन्न पार्टीमा विभिन्न अभियानमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई पार्टीमा जोड्ने काम गरिराखेका छौँ। त्यसै सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ र अत्यन्तै महत्त्वपूर्ण मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज जोडिन आउनु भएको छ। नेपाल प्रहरीमा ख्याति कमाउनु भएका एसएसपी दीपक रञ्जित होस्, सामाजिक अभियन्ता हाम्रो जोशीजी, अभिषेक जोशीजी, व्यवसायमा तपाईहरुले भोलिपर्सि थाहा पाउनुहुन्छ एउटा सानो सानो मान्छे यहाँ पछाडि बस्नु भएको छ, तेजविक्रम थापा भन्ने मान्छे। खास गरी राष्ट्रिय उद्योगपति, राष्ट्रिय पुँजीपति भनेर हामीले के भन्छौँ, जसको जरो किलो देशमै छ। उहाँले खास गरी कृषि उद्यमको क्षेत्रमा देशमै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। 40 को हाराहारी कि कति हो, 40 को हाराहारीको मान्छे अब एउटा क्षेत्र मात्रै समाएर रुपियाँ पैसा कमाएर मात्रै देशलाई अगाडि बढाउन सकिँदैन, आफू मात्रै बलियो भएर पुग्दैन, देशलाई बलियो बनाउनु पर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय राजनीति गर्छु भनेर जोडिन आउनु भएको छ। अमर परियार, अरू धेरै साथीहरू, नेपालका लागि नेपाली अभियानका साथीहरू, सुदर्शन थापा, दीपक सुवेदी लगायत 101 साथीहरू जो आज जोडिन आउनु भएको छ। तपाईहरु सबलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईहरुलाई यस बारेमा बधाई ज्ञापन गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नु कुनै एउटा राजनीतिक पार्टीमा लाग्नु मात्रै होइन। देशमा थुप्रै राजनीतिक पार्टीहरू छन्। ती थुप्रै राजनीतिक पार्टीहरू मध्ये कुनै एउटा राजनीतिक पार्टीमा हामी पनि आज लाग्यौं त्यस्तो कुरा होइन। नेपालका सयौं राजनीतिक पार्टीहरू मध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पार्टी देश जोगाउने, धर्म जोगाउने भनेर हिँडेको छ। हरेक मानिसले आफ्नो जीवनमा आफ्नो देशको लागि, आफ्नो धर्मको लागि लड्छु भन्दा पनि लड्ने मौका पाउँदैन। आज
देश पनि सङ्कटमा छ, धर्म पनि सङ्कटमा छ। देश र धर्म दुवै सङ्कटमा भएको बेला यो देश र धर्मको रक्षा गर्ने भनेर उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य तपाईँ हुनु भनेको देश र धर्म जोगाउने अभियानको सदस्य हुनु। त्यसकारण मैले तपाईहरुलाई भन्छु कि जीवनमा सबै मानिसहरूले कुनै व्यक्तिका लागि, कुनै परिवारका लागि, आफ्नो समाजका लागि केही न केही राम्रो काम गरेकै होला। अस्ति भर्खर हाम्रो कमलजी हैन, कमल श्रेष्ठजीले अस्ति विदेशबाट पैसा मगाएर साथीहरूलाई भनेर जुटाएर एउटा बिमारीको उपचारको लागि पैसा दिन मलाई लानु भएको थियो। यस्तो कयौं कामहरू मान्छेले सम्झिँदाखेरि होला कि जीवनमा तिमीले के राम्रो काम गर्यौ भन्दाखेरि तपाईँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिने हरेक साथीहरूको अगाडि एउटा एउटा सुकर्म आफूले गरेका राम्रा राम्रा कामहरू आँखा अगाडि यसरी आउँछन्। यो भन्दा यो राम्रो हो कि यो भन्दा यो राम्रो हो कि भन्ने तपाईको आँखा अगाडि आउन सक्छ। तर तपाईले तपाईका जीवनमा गरेका सबै राम्रा कामहरू मध्येको आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने काम चाहिँ सबभन्दा राम्रो काम हो र तपाईको जीवनको सर्वोत्तम दिन हो। मैले भने नि तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एउटा पार्टीको सदस्य मात्रै बन्नु भएको छैन, देश र धर्म जोगाउने अभियानको सदस्य हुनु भएको छ। यो मौका हर मान्छेले हर जुनीमा पाउँदैन। देश र धर्म नै अप्ठ्यारोमा परेन भने देश र धर्मको लागि कहाँ लड्नुहुन्छ? आज देश र धर्म अप्ठ्यारोमा परेको बेला त्यो काममा म अगाडि सर्छु भनेर तपाईँ आउनु भएको छ। तपाईहरु सबलाई हार्दिक स्वागत छ। यसमा लाग्ने कसैले पश्चाताप गर्नु पर्दैन, कसैले पछुताउ गर्नु पर्दैन। आज हामी सम्झौँ त कति क्षमताशाली जस्ता लागेका मानिसहरू, यसले मौका पायो भने कति गर्छ जस्तो लागेका मानिसहरू कांग्रेस कम्युनिस्टमा अल्झिराखेका छन्, अन्य पार्टीहरूमा अल्झिराखेका छन्, उमेर बिताइराखेका छन्, दिनगन्ती गरेर बसिराखेका छन्। अनि हामीसँग कुरा गर्दाखेरि भन्छन् कि तपाईहरुको कुरा ठिक छ, तपाईहरुले लिएको बाटो ठिक छ, तर हामी फ्याक्टै चाहिँ आइहाल्न सक्दैनौँ भन्छ। ती मान्छेहरूलाई रातमा कति ऐठन हुँदो होला भन्नुहोस् त। मन एकातिर कामहरुतिर गर्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि मान्छेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको कारण राति ऐठन हुँदैन। किनभने हरेक मान्छेलाई आफ्नो कर्मको बारेमा, आफ्नो क्रियाकलापको बारेमा समीक्षा गर्ने घडी भनेको के हो? आधा रात। कहिलेकाहीँ मध्यरातमा तपाईँ बिउजनु भयो भने, कहिलेकाहीँ गल्ती गर्नु भएको छ भने आफैलाई ऐठन हुन्छ, पश्चाताप बोध हुन्छ कि हामीले दिउँसो कुनै बच्चालाई अलि बेसी गाली गर्यौं भने त्यसबेला त थाहा हुँदैन, तर जब रातमा मध्यरातमा हामी बिउजन्छौँ, आहा मैले त्यस्तो गाली नगरेको भए पनि हुन्थ्यो भनेर कति ढुकढुकी पर्छ, पश्चाताप फिल हुन्छ नि। मैले यस्तो काम नगरेको भए हुन्थ्यो भन्ने कति कामहरू हाम्रो मनमा आउँछ नि। त्यसैलाई चाहिँ ऐठन भन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागे बापत त्यस्तो ऐठन हुँदैन। तपाईहरु ढुक्कसँग अगाडि बढ्नुहोस्। हामी एउटा अभियान र आन्दोलनमा छौं। मलाई थाहा छ तपाईहरुले कुन प्रकारको विश्वास हामी माथि राख्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुन प्रकारको आशा गर्नु भएको छ। त्यो तपाईहरुको विश्वास र आशामाथि यो नेतृत्वबाट कुनै पनि प्रकारको उठाराघात हुने र तपाईहरुको विश्वासमा तुषारापात हुने काम हुँदैन। तपाईहरुलाई मैले अरु बेला अरु साथीहरुलाई भनेको कुरा आज भन्छु। यो पार्टीको अध्यक्षको हैसियतले म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हो। चाहे त्यो माओवादी द्वन्द्वको बेला होस्, चाहे पछिल्लो यो कोरोना कालमा होस्, मृत्युको मुखमै पुगेर फर्केको मान्छे हो।
पटक पटक मृत्युको मुखबाट म फर्केको म सधैँभरि बाँच्नको लागि होइन भन्ने कुरा मलाई थाहा छ। म अजम्बरी छैन, म नमर्ने होइन भन्ने कुरा मलाई थाहा छ। एक दिन फेरि मैले जानै पर्छ, त्यो कुरा मलाई थाहा छ। तर मेरो मनमा के विश्वास छ भने अरू 2-4 वर्ष बाँच्नको लागि मात्रै म फर्केर आएको होइन र तपाईहरू जस्तो देशभक्त धर्मप्रेमी मान्छेहरूको मनमा ठेस पुर्याउन, तपाईहरूको आँखाको डिलमा आँसु ल्याउन म फर्केर आएको होइन। म तपाईहरूको अनुहारमा, सिङ्गो देशको अनुहारमा उज्यालो ल्याउनको लागि फर्केर आएको हुँ भन्ने मलाई विश्वास छ। तपाईहरू आफ्नो सामर्थ्यले भ्याएसम्म यो अभियान र आन्दोलनमा कुनै आदेश, कुनै चिठी पत्र नपर्खिकन अगाडि बढ्नुहोस्। हामीले कसैको विरोध गर्नु छैन। हाम्रो लाइन क्लियर छ। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, देशमा सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने, हाम्रो भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण गर्ने, यो सब देशको सुशासनसँग सम्बन्धित कामहरू गर्नको लागि, भ्रष्टाचारको विरोध गर्नको लागि र यो अभियानमा आम मान्छेहरूलाई जोड्नको लागि कसको चिठी पत्र र आदेश चाहिन्छ। त्यसकारणले आजैदेखि हामी लागौँ। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद छ र यो अभियान निरन्तर जारी रहनेछ र तपाईहरू एकले अरू 10 जोड्दै जानुहोस्। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।